अझै हुने ल भन्नुस् के गर्ने गीत रुनुहुन्छ मलाई त डर लागिसक्यो रुनु हुँदैन ल के कमजोर छैन म एउटा फन हो जस्तो एउटा अन्त अडियन्सले चाहिँ इन्टरभ्यू हेर्दा पनि यो टिमको चाहिँ सुन नि ओके जस्तो यो इन्टरभ्यू हेर्दा चाहिँ अडियन्सले कुन गीत आएको रहेछ है गाली त हामीले खाने हो होइन विशेष पत्रकारको कामै हो जुदाउने र बजाउने सर्च गर्ने जासुसी कामै पत्रकारको जासुसी काम हो क्या भोलि नेत्रजीले चाहिँ के काम गरिरहेछ राम्रोसित हाम्रो मिडियाले धेरै पर्फेक्टली ल्याउँदैन क्या होइन सो यो गीतलाई प्लस पोइन्ट होस् भन्ने मेरो कन्सेप्ट हो रुन नरुन है एकदम एउटा फ्युचर राम्रो छ त्यही हो म झन् नै रोको यता मलाई लात्तीले हान्न आऊ कि लगाएर म त हातेर अहिले सक बनाइदिउँ भनेको उसले चाहिँ समाते समाते भयो भनि नै राति त्यो कन्सेप्ट बुझ्नु पर्थ्यो नि त मेरो प्रश्न सकियो जस तपाईँको फ्युचर राम्रो छ गीत राम्रो छ होइन ओके तपाईँको हुन्छ अन्तिममा जाँदै जाँदै यसलाई अन्यथा नलिदिनु होला अलिकति प्राङ्क टाइपको गर्नु खोज्नु आधाले धेरै प्राङ्क गरेर राख्नु भएको हुन्छ होइन प्राङ्क पत्रकार पनि हो मेरो भाइ उहाँको प्राङ्क गरेको दुनियाँको सातो खाइराख्नु भएको छ राम्रो भयो मेरो चाहिँ त्यो सेटबाटै हो तर यहाँ चाहिँ अब विशेष गरी तपाईँलाई गीत विशेषमा चलचित्रको प्रमोसन प्लस गीतको प्रमोसन हो सायद तपाईँलाई आउन सक्छ होला तर फेरि कुन छ हिसाबले म त चिन्छु तपाईँको आवाज आज होइन 20 वर्ष पहिलादेखि सुनेको आवाज हो तर मैले फेरि म चेन्ज गर्छु नि त आवाज जति बनाए पनि म चिन्छु फेरि म मक्क परेर बोल्दिउँला लेडिज आवाज म प्रयाङ गर्नु खोजेपछि राम्रो मान्छे देखेर ताक्नु खोज्नु हो भने त केही छैन कि बहिनी बिहान भने थाहा बहिनी त्यही मात्र राखी आउँदैछ सो तयार हुनुहुन्छ नि तपाईँ अन्तिममा जाँदा जाँदै एउटा गीत त सुन्नै पर्ने हुन्छ तपाईँको कुन सुन्नु केरा यो निकै पुरानो गीत जुन गीतले नेपाली गीत सङ्गीत बजारमा एउटा मान्छे छ है भन्ने परिचय दिलाएको थियो तर गीत धेरैजनाले सुने पनि मलाई धेरै कमले चिन्नुहुन्छ एक लाइन सबैको लागि प्याजी रङको लिपस्टिक घस है हल्का काजल लाएर बस है सौलाई दुखी केरा सानो तिमलाई म भेट्न आउँदैछु कसरी छौडेर हे सानो तिमलाई म भेट्न आउँदैछु कसरी छौडेर यो गीत गाउँदै गर्दा मैले योसँग जोडिनु सम्पूर्ण मेरा अग्रजहरूलाई सम्झिन्छ आएर यो गीतकी गायिका चन्दारियल बहिनी आज कार्यक्रमको सिलसिलामा अस्ट्रेलिया जाँदै हुनुहुन्छ बहिनीलाई यहीँबाट मैले शुभयात्रा पनि भन्न चाहेँ र बहिनीको र मेरो आवाजमा 30 गीत हामी शुक्रबार लिएर आउँदैछौँ बिचरा म छैन हजुर यो गीत मात्रै हो एकदम धन्यवाद हाम्रो यो नयाँ गीतको विषयमा केही बोल्ने अवसर दिनुभयो गीतको विषयमा केही कुराकानी कस्तो गर्ने अवसर दिनुभयो सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र हाम्रो टिमकोबाट पनि हार्दिक धन्यवाद एकचोटि रिजन नेपाल सबैजनाले निकै मिस गरेको छु मैले र मेरो आदरणीय दाई कार्यव्यस्तताले आउन पाउनु भएन यो गीतका रचनाकार करुण योपान्तले पनि एकदम मिस गर्दै सबैजनाको लागि एक लाइन म सुनाउँछु जाउँ यो एडिट हुन्छ नि होइन के यस्तै जान्छ कहाँ हुन्छ त अघिल्लो जाउँ नानी जाउँ ल आधे मुटु झेकी दिन्छु तिम्रो खुसीको लागि एउटा आँखा पनि दिन्छु हेर तिमीले मागे अर्को आँखा नमागे है
तिमीलाई हेर्नु पर्छ बाँकी आधी मुटुबाट सास फेर्नु पर्छ बाँकी आधी मुटुबाट सास फेर्नु पर्छ नकाटे मायाले मुटु नसाटे मायाले नढाटे मायाले मुटु नसाटे मायाले धन्यवाद जस्तो नेत्र सर छ नि पछिल्लो समय तपाईँहरूलाई अब आरोप के आयो भन्दाखेरि भाइरल भए पछाडि भ्युज कमाउनको लागि कलाकारलाई प्रयोग गरे भन्ने आरोप लगाउँछ नि तपाईँलाई भोलिबाट साङ्गीतिक बजारलाई यो रूपलाई चाहिँ कसरी लिनुहुन्छ होइन यस्तो हो भाइरल भएको कलाकारलाई लिएर भाइरल भएको एउटा व्यक्तिलाई लिएर त्यसरी कि सङ्गीत चलाउनको निमित्त हामीले गरिएको होइन यो काम एउटा मिठो सिर्जना मैले भने नि ऊ अत्यन्त सम्भावित आवाज हो उसको सम्भावित आवाजलाई साथ दिनुपर्छ सम्भावित प्रतिभालाई साथ दिनुपर्छ सम्भावित क्षमतावान मान्छेलाई हामीले साथ दिनुपर्छ भन्ने लागेर चाहिँ मैले सिमरन बहिनीसँग यसो कार्य गरेको खास भाइरलकै निम्ति भए नानी आएकै भोलिपल्ट रेकर्ड गरेर भोलिपल्टै भिडियो गरेर फाल्न सक्थ्यौँ हामीले होइन राम्रो सिर्जना गरौँ राम्रो काम गरौँ भिडियो बक्से पनि राम्रो गरौँ सकेसम्म अडियो भिडियो अब्बल गर्ने कोसिस गरौँ राम्रो सिर्जना दिउँ त्यो त्यो भिड जाओस् नजाओस् त्यो चलोस् नचलोस् भन्दाखेरि पनि पचासजनाले हेर्दाखेरि पनि तारिफ काम गरौँ भन्ने तरिकाले सिमरन बहिनीलाई लिएको सिमरन बहिनीलाई लिएर यहाँ लखपति भइहाल्छ लाख कमाइहालौँ होइन डलर झारिहालौँ भन्ने त्यो तरिकाले होइन ऊ अत्यन्तै सम्भावित कलाकार जस्तो लाग्यो मलाई इन्डस्ट्रीमा ऊ एकचोटि राम्रो तरिकाले आउन सक्छ जस्तो लाग्यो अब कुनै बेला सिमरन बहिनीलाई मैले पनि गीत गाउन लगाएको थिएँ भन्ने एउटा त्यो पछिको समयमा मैले स्मरण गर्न पाउँ त्यो तरिकाले मात्रै लिएँ साथीहरूले यो आरोप नलगाउलान् भन्न सकिँदैन नि त त्यो त कसले के भन्छ कसले कस्तो तरिकाले लिन्छ भन्ने कुरा सबैको म ठेक्का लिन सक्दिनँ मैले चाहिँ अत्यन्तै स्वच्छ मनले अत्यन्तै स्वच्छ हृदयले एउटा क्षमता भएको मान्छेलाई चाहिँ साथ दिनुपर्छ भनेर त्यसरी काम गरेको मात्रै हो त्यसको गीत पनि गर्दै हुनुहुन्छ होइन दाइ त्यसको गीतहरू एउटा दुइटा रिलिज पनि भइसकेको छ खास आइसकेको छ भनौँ तर कता आएछ कहाँ गएको छ हत्तोपत्तो छैन अझै पनि दुई तिनवटा भिडियोहरू आउनु बाँकी छ यही यही जस्तो के भन्दाखेरि लास्टमा घुमाइ फिनै रुन्छ डार भने जस्तै लास्टमा भाइरलकै कुरा आउँछ होइन होइन त्यस्तो होइन यस्तो छ अब के छ भने तिसको गीत खासै पछिल्लो समयमा यो वर्ष पोहोर प्रहारको हिसाबले त्यति धेरै कुनै गीतहरू सफल भएको जस्तो पनि मलाई लागेको छैन त्यसले गर्दाखेरि गीतहरू तयारी हुँदैछ नि यो चाहिँ अलि हतारमा अलिक छिटो छिटो गरिहाल्नु सबभन्दा हतार किन गरिएको भने ट्रेन त्यो पनि एउटा रह्यो होइन स्वार्थ त कहीँ न कहीँ मान्छेसँग पक्कै हुन्छ होइन रह्यो र अर्को कुरा नानी बहिनी चाहिँ बाग्लुङ फर्किहाल्ने भन्ने भएको भएर गीत चाहिँ गाइहालौँ अब गीत गाएपछि भिडियो बनाएर हालिहालौँ किन लगाउने भनेर होइन त्यो ट्रेन छ तर छ नि त्यो भाइरललाई प्रयोग गरेर छिट्टो एकदम सफल भइहालौँ भन्ने तरिकाले चाहिँ त्यो गरिएको होइन कुरा बुझमा हाले अब जस्तो राजकुमारजी तपाईँले कोरियोग्राफर डिरेक्सन गर्नुभएको गीतहरू धेरै नै चर्चामा छन् होइन अहिले पछिल्लो समयमा कलाकारहरू अलिकति डिप्रेस जस्तो पनि देख्छौँ क्या हामीले जस्तो तपाईँको स्टाटसको कुरा पनि अघि मैले निकालि नै हालेँ होइन यो खासमा कलाकारहरू चाहिँ किन यति धेरै डिप्रेस भइराख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ जस्तो इन्डस्ट्रीमा अघि भन्नुभयो नि कोही नआइदिए हुन्थ्यो जस्तो मेरो फ्यामिलीबाट चाहिँ कोही नआओस् भन्ने कुराहरू पनि निकाल्नु भएको थियो नि तपाईँले होइन अब अरू कसरी के कारण हुनुहुन्छ त्यो अब उहाँहरूको आफ्नो प्रब्लम होला तर मैले बुझेअनुसार मलाई चाहिँ कस्तो लाग्छ भने लाइक अब हजुरले नि कुरा निकाल्नुभयो भाइरलका कुराहरू इभन हरेक कुराहरू होइन यहाँ मलाई लाग्छ यति धेरै छ कि होइन भित्री कुराहरू लाइक सबै कुरा ट्यालेन्ट भएर मात्र पनि हुँदैन हरेक कुराहरू अब कति कुराहरू आफ्ना आफन्तवादका कुराहरूदेखि लिएर होइन अब त्यही नै हो मलाई चाहिँ त्यस्तो त्यो विषयमा म बोल्न चाहन्न उनले स्ट्याटसमा व्यक्त गरिसकेको कुरा फेरि किन बोल्नु पर्यो भनेर कहिलेकाहीँ तपाईँलाई पनि कुनै कुनै कुराहरूले चाहिँ अलिकति डिप्रेस जस्तो बनाउँछ कि बनाउँदैन
त्यहाँ यस्तो छ, मैले भने नि मैले अघि नै भनिसकेँ, मान्छेले पक्कै पनि सफलता चाहन्छ, मान्छेले पक्कै पनि सफलता चाहन्छ। काम गरिसकेपछि म असफल हुँ भन्ने त कसैको त सोचै हुँदैन, होइन? तिमीले जुन गरिरहेको छौ यसमा तिम्रो कुनै नाम निशानै भएन भने त्यो काम गर्ने जोस जागर एउटा त पक्किरहँदैन नि, होइन? त्यो त हुन्छ। तर मैले पछिल्लो समयमा मेरो एकदम व्यक्तिगत बुझाइ चाहिँ मैले भने नि, हामीले जति लिएर आएका छौँ त्योभन्दा हामी धेरै प्राप्त गर्दैनौँ। त्यसले गर्दाखेरि म त्यो कुराहरू अहिले त्यसरी सोच्ने गरेको छैन। कर्म मिहिनेत गरौँ न, काम गरौँ, आज नभए भोलि कुनै दिन मूल्याङ्कन होला, नभए नहोला भन्ने तरिका लागिरहेको छु म चाहिँ। रेणुका र आशिषको चाहिँ यो सम्म गर्दाखेरि चाहिँ कतिवटा म्युजिक भिडियो भयो, याद छ? मेरो चाहिँ छवटा भयो। छवटा? मेरो लगभग पाँचवटा जति भयो। ए ल, उस्तो यस्तैहरू रहेछ भनौँ न। अब यो म्युजिक भिडियो, कति म्युजिक भिडियोहरू अडियन्सहरूले हेरिसक्नु भएपछि चाहिँ यो जोडीलाई रियलमा देख्न पाए पनि हुन्थ्यो भन्ने कमेन्टहरू धेरै आउँछ क्या, होइन? अब त्यो कमेन्टको त हामी प्रतीक्षामा छौँ, होइन? यति बेला भर्खरै मात्र गीत रिलिज भएको छ, अब त दर्शकहरूको माग आयो भने चाहिँ के हुन्छ होला? यहाँहरूको पहिला चिन्जान थियो थिएन, अथवा यही गीतबाट चिन्जान भएको हो? होइन, साँच्चै नै कति धेरै चाहिँ दर्शकहरूले गर्दाखेरि पनि रियलमै जोडिनु भएको जोडीहरू पनि हामीले देखेको छौँ। रियलमै जोडेर सुहाउने जोडी पनि देखिन्छ नि फेरि, होइन? अलि बढी भिडियो खेल्दै गएँ उसलाई, तपाईँको यो योसँग जोडी सुहाएको छ, योसँग सुहाएको छ भनिहाल्छ कि, जोसँग खेल्यो त्यहीसँगै भनिरहेको हुन्छ। जस्तै रेणुकालाई जस्तै हुन त, मैले पनि चिनेको छैन तपाईँ सिरियसली, होइन? मैले तपाईँलाई भनिरहेको छु कि सो अहिले चाहिँ तपाईँको यो गीतमा चाहिँ जोडी पनि सुहाएको देख्यो। योभन्दा अगाडि पलजीसँग खेल्नु भयो, छोरी र बाजे, नाति र नातिनी र बाजे खेलेको अनुभव भएन तपाईँलाई? एज म्याटर गर्छ, पहिलो कुरो एज म्याटर गर्छ गर्दैन तपाईँलाई यो भिडियोमा खेल्दाखेरि? तपाईँलाई जस्तै पलजीसँग काम गर्नुभयो नि तपाईँ, होइन? बाजे छोरी र नातिनी, नाति के अरे, नाति र नातिनी र बाजेको जस्तो फिल भएन? अङ्कल र छोरीको जस्तो के भयो भन्नु? उसमा कस्तो त्यस्तो देखिन्छ हजुर, त्यस्तो देखिन्छ, त्यो नदेखिए पनि यसमा त त्यति ग्याप छ नि, होइन? छैन, पल्टीसम्म म यति धेरै नजिक छु कि, होइन? अहिले चाहिँ छैन, होइन? तर जो एउटा दुर्घटना अगाडि चाहिँ यति नजिक थियो क्या, तपाईँ त पल्जी हेरेर त एकदमै सानो हो नि त, होइन? तर यो अहिले मैले भनेपछि यो गीतमा चाहिँ जोडी सुट गरेको छ क्या, होइन? आशिषलाई मैले टिकटकमा समथिङ कहाँ देखिरहेको हो, मैले अरू यो गएको भिडियो पनि देखेको छैन क्या, फेरि मैले भन्दाखेरि दुःख नमान्नु होला, तर यो गीतमा चाहिँ सुट गरेको छ क्या। जस्तै रेणुकालाई नै यो गीतमा एकदम सुट गरेको छ। पहिला गीत सुपर डुपर हिट हो, त्यो जोडी मन नपराएको भए गीत हिट हुन्थेन, तर मलाई चाहिँ फिल चाहिँ हुन्छ नि यसमा चाहिँ त्यति ग्याप छ नि त, काम गर्दा कति अड फिल भयो जस्तो अहिले आशिषसँग गर्दा चाहिँ सजिलो भयो फिल होला, होइन? भएन, उहाँ चाहिँ एकदम राम्रो, यहाँ पनि एकदमै राम्रो भयो, उहाँ पनि एकदमै सहज भयो, सिनियर कलाकार जस्तो लाग्यो, अड फिल त हुन्छ नि त, यसै पनि हुनुहुन्छ त्यस्तो, तर काम गर्दा चाहिँ त्यस्तो लागेन मलाई, पर्दामा देखिरहेको, ठुलो पर्दामा देखिरहेको, होइन? उहाँसँग काम गर्दा चाहिँ तपाईँलाई फिल त अलिकति हुन्छ नि त, होइन? होइन, फेरि त्योभन्दा पनि लाइक एउटा हुन्छ नि मान्छेलाई क्युरियोसिटी टाइपको त भइहाल्छ। अनि अघिदेखि हेरिरहेको छु हाम्रो साथीले बहिनीले प्रश्न सोध्दा, हिरो हिरोइन बोल्ने नै होइन, होइन? लिपसिङ गर्नेमा पर्फेक्ट, होइन? इन्टरभ्यूमा साउन्डै छैन, अनि कसरी गीत चल्छ त, होइन र? आशिष पनि एकदम कम बोल्ने, होइन? भोलि बिहानसम्म चल्ने हो त, भोलि बिहानसम्मै हामीले कन्टिन्यू गर्ने त, सिद्ध्याउने हो त्यस्तो, होइन? अब हजुरले क्वेसन नसोधे हामी यस्तो छ, त्यो गीतको बारेमा अब जोडी चुज गर्नेले नै कसरी गर्नुभयो, आई डोन्ट नो, होइन? गीत होइन, लाइक म गर्दैछु यो विषयमा, जस्तै उहाँले अनिल दाइले सोधेको क्वेसन र हाम्रो गीत त फरक छ नि त, लाइक मैले चाहिँ कसरी यो जोडी चुज गरेँ भन्दा, हाम्रो एक खालको दाइले गीत बनाइसकेपछि, ल बाबु यो खालको छ, एउटा भेटेर ल एउटा मिटिङ गर्नुपर्ने भने चाहिँ दाजुभाइ भेटिसकेपछि सल्लाह गर्दाखेरि आशिष भाइको कुरा आइसकेपछि,
अनि इटिसी अरु कसैको नाम आथ्यो हैन अनि मलाई चाहिँ लाइक अलि म्याटर गर्दैन जोडी हैन यो तरिकाले काम गर्नु अनि मैले स्टोरी चाहिँ गीतको स्टोरी नै फरक थियो के मैले गीत सुनिसके नभए तपाईले त्यो जो एबीसी जो पहिला नम्बर आथ्यो नि उहाँलाई चाहिँ के रे काका र भतिजनी कन्सेप्ट बनाएर गर्दै हुनु मैले गर्थिन खाली काका काकी भतिज भतिजी के हो अनिल जी यस्तो अब यसले पर्दामा यसलाई पनि ख्याल गर्नु पर्यो हैन हामीले एकदम राइट हो हामीले त्यही ख्याल गरेर यहाँ कतै कमजोरी देखेको छ यो जोडीमा छैन त्यही ख्याल गरेर उहाँहरूलाई जोडेको यति सुटेबल देखिनु भएको छ हैन एज अ लाइक एकदम कपल चाहिँ पर्फेक्ट छ स्क्रिनमा पनि एकदम सुट गरेको छ विगतका कुराहरू धेरै नकोट्यौँ होइन विगतमा कोट्याउँदा त्यो 17-18 के दुनियाँ दिमार हुन जान्छ आई लाइक यो गीत चाहिँ एकदमै राम्रो छ र नयाँ च्यानल भयो भने एक घन्टामै निकै राम्रो फिडब्याक आइरहेछ तर यो जोडीको चाहिँ भविष्य राम्रो छ भन्न मात्रै खोजेको रेणुकाजीलाई फेरि कता कता आँखा टल्किरहेछ नरुनु है फेरि म फेरि कलाकार रुवाउने भने अहिले तपाईँलाई अहिले राइट नाउ रुवाउन सक्छु रुन तयार हुनुहुन्छ आशिष के छ रेडी होइन तपाईँलाई रुन कतिको सक्नु टेस्ट गरौँ है त हुन्छ टेस्ट मात्रै त हुन्छ होइन अब आफूले आफ्नो तरिकाबाट बेस्ट दिने होइन त्यही नै चलिरहेको छ एकछिनमा भाइरल हुन्छन् अनि फेरि बिस्तारै हराउँदै जान्छन् सबैजना आफूले चाहिँ बेस्ट दिने खुसी गरिरहेको छु स्टार्टिङ हो जस्तो अघि तपाईँ यहाँ अगाडि बस्दाखेरि पलजीसँग नाच्नु भएको गीत होइन सुरुमा पिकअप लिएको थिएन जब टिकटकमा पिकअप लिन थाल्यो त्यस पछाडि युट्युबमा पनि पिकअप लिन थाल्यो अहिले युट्युबको भन्दा पनि ट्रेन्ड टिकटकै छ होइन कति खुसी लाग्दो रहेछ आफूले नाचेको गीतमा यसरी अन्य दर्शकहरू चाहिँ आफ्नै आँखा अगाडि नाचेको आफ्नै आँखाले प्रत्यक्ष देख्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ तपाईँलाई चाहिँ कतिको नोटिस गर्नुभयो गर्नुभएको थियो सबैजनाले आउँदाखेरि चाहिँ भिडियो बनाएर एकदमै खुसी लाग्यो पहिलोसँग तपाईँको सम्भवतः पहिलो म्युजिक भिडियो होइन कतिको नर्भसनेस हुनुहुन्थ्यो तपाईँ सुरुमा चाहिँ नर्भस नै थिएँ अनि बिस्तारै घुलमिल हुँदै जाँदा त्यो टिमहरूसँग त्यस्तो राम्रो हुनुहुन्थ्यो सिकाउने यताउता होइन एकदमै राम्रो हुनुहुन्थ्यो अनि बिस्तारै घुलमिल भएँ एकैछिनमा सुरुमा चाहिँ नर्भस नै भएको थिएँ हजुरलाई पनि पल्जे थाप्नु भयो होइन गीत थोरै सुन्थ्यौँ न त अब खास मैले यति बेला सिमरन परियारले गाउनु भएको र हाम्रो मोडलहरू पनि सँगै हुनुहुन्छ सँगै सँगै गीतलाई एकदमै राम्रो देखाउने हाम्रो निर्देशक पनि यहीँ हुनुहुन्छ होइन कतिको खुसी हुनुहुन्छ हामी सर्वप्रथम त एकदम अन्तर्मनदेखि हार्दिक धन्यवाद पछिल्लो समयमा अत्यन्तै सम्भावना बोक्यो कि अत्यन्तै मिठो कोकिलकण्ठ आवाजले करोडौँ श्रोता दर्शकको मन जित्न सफल बहिनी गायिका सिमरन परियारको आवाजमा रहेको गीत नढाँटे मायाले हामीले आज रिजन नेपालबाट रिलिज गरेका छौँ छोटो समयमा एक घन्टामै थुप्रै धेरैजनाले माया गरिदिनु भएको छ अत्यन्तै खुसी छौँ र समग्र टिम म व्यक्तिगत तर्फबाट पनि र टिमको तर्फबाट पनि अत्यन्तै धन्यवाद व्यक्त गर्न चाहन्छु जस्तो अहिले त तिजको सिजन चलिरहेको छ होइन ब्याक टु ब्याक तिजको गीतहरू आइरहेको छ नि त तर कस्तो हुन्छ भनेपछि कोही व्यक्ति भाइरल हुनुहुन्छ भनेपछि उहाँलाई नै केही समय युज गरेर फेरि उहाँलाई नै लात हानेको पनि हामीले देखेको छौँ होइन सिमरन परियार बहिनी पनि छोटो समयमा भाइरल हुनुभयो नि त अब जस्तो सिमरनजी भाइरल हुनुभयो यहाँहरूले गीत गरिराख्नु भएको छ अहिले सिमरनजीलाई लिएर भनौँ न होइन पछि फेरि सिमरनजीको भविष्य कतै अन्धकारमा जाने त होइन भन्ने पनि हुन त यो प्रश्न मैले भोजराजीलाई गर्नुपर्ने हो होइन तर मैले तपाईँलाई गरेँ होइन यो कस्तो भने भाइरल भन्दाखेरि पनि मैले पनि नानीका केही गीतहरू सुनेपछि त्यो आवाजसँग म अत्यन्तै निकट भएँ अत्यन्तै मिठो आवाज अत्यन्तै सरस्वतीको बास भएको आवाज र काठमाडौँ आएको बेलामा एउटा सहकारी हामी पनि किन नगर्ने त सबैजनाले गरेर राख्दाखेरि एउटा गरौँ हुन त यो समय माहौल तिजको यो विशेष हिन्दू नारीहरूको महानुपर्व हडतालका तिजका गीतहरू बजारमा आइरहेको बेलामा यो अलिकति फरक प्याटर्नको गीत गरियो श्रोता दर्शकको माया बाँडिएला श्रोता दर्शकको माया यताउता होला भन्दाखेरि पनि एउटा राम्रो सिर्जना गरौँ न त समग्र टिमले भनेर करणीय बान्दाई मेरो अत्यन्तै आदरणीय सम्मानदायी वरिष्ठ गीतकार सङ्गीतकार दाईले एउटा शब्द पठाउनु भएपछि मैले त्यसमा
सानो सङ्गीत गर्ने कोसिस गरेँ. हामीले यसो बसेर छलफल गर्दाखेरि गीत राम्रै बन्यो कि जस्तो लागेपछि यसलाई रेकर्डिङको प्रोसेसिङमा लग्यौँ र मेरो प्रिय भाइ अत्यन्तै लोकप्रिय निर्देशक अत्यन्तै लोकप्रिय सम्पादक राजकुमार भाइसँग बसेपछि बाबु यस्तो गीत बन्यो के गरौँ त यसलाई भन्दाखेरि ल त गरौँ अफिसियल काम गरौँ न त एउटा भन्ने तरिकाले यसरी सुरु गरियो. अब भाइरलको पछि लाग्ने भन्दा पनि एउटा राम्रो सम्भावित हामीले देखेको छ नि त इन्डस्ट्रीमा कति भाइरल भएर आउनु भएको छ छोटो समयमा त्यो एक्कासी आउने होइन र फेरि बिलाइहाल्ने होइन खोज्न जानुपर्ने त्यो हामीले देखिरहेको हुन्छौँ नि त. त्यसो धेरै भएको छ खास गीत सङ्गीतमा पछिल्लो समयमा. तर मलाई के लाग्छ भने सिमरन बहिनीको हकमा यो नहोला कि मलाई चाहिँ त्यस्तो आफूलाई लाग्छ किनभने उनी अत्यन्तै क्षमतावान अत्यन्तै सम्भावित गायकी छ उनको. त्यसले गर्दाखेरि सम्भवतः त्यो अवस्था जुन भाइरलहरू आउने फेरि खोज्न हिँड्नुपर्ने हराउने बहिनीले भने जस्तै सम्भवतः त्यो नरहला जस्तो लाग्छ मलाई चाहिँ उनको हकमा चाहिँ. अब यो जोडीसँग म जोडिन्छ है भिडियोमा चाहिँ कस्तो सानो देखिनु भएको छ है यहाँ दुवैजना सानै हुनुहुन्छ हजुर सानो नै देखिन्छ उमेर चाहिँ ठिकै अठार कट्नु भएन होइन धेरै होला त्यो भन्दा त ए हो भनेपछि 20 क्रसै भइसक्नु भयो कि हजुर पल्टीसँग जोडी भनेर चिनिनु भएको थियो अहिले हाम्रो आशिषजीसँग जोडिनु भएको छ यो टिमसँग कसरी जोडिन पुग्नु भयो त यहाँ दुवैजना चाहिँ उहाँको छोराटो भएको चाहिँ उहाँले नै ल्याउनु भएको यहाँ पहिले चिन्जानु भएको थियो हाम्रो म यहाँ हाम्रो गाउँ घरतिरको हुनुहुन्छ उहाँ चाहिँ त्यही भएर कि छिमेकी हो कि क्या कस्तो लाग्यो तपाईँलाई चाहिँ समग्रमा अडियोसँगै भिडियो होइन आफैले गरेको एक्टिङहरू यहीँ नजिक नजिकै भइरहेको रहेछ सुटिङ पनि होइन यहीँ भएको नजिकै भएको राम्रो नै लाग्यो राम्रो नै भएको छ भिडियो पनि. अहिले पछिल्लो समयमा व्यस्तता कतिको बढेको छ यहाँहरूको व्यस्तता त्यस्तो बिजी पनि छैन ठिकै ठिकै हजुर मेरो पनि त्यस्तै ठिक ठिकै ठिकै भइरहेछ. जस बाबुहरू दुवैजना भर्खर सुरुवाती शरणमा छन् र अति नै सम्भावना बोकेको कलाकार जस्तो लागेको छ मलाई यो उमेरमा यो सफलता र यो अनुसारको लगाव यो झुकाव म्युजिकमा गीत सङ्गीतमा रह्यो भने पक्कै एक दिन सफलताको सिडी चढ्न त्यति गाह्रो छ जस्तो लाग्दैन मलाई. दुवैजनालाई क्युट हुनुहुन्छ राम्रो अभिनय गर्नुहुन्छ त्यसैमा राजकुमार भाइले उनीहरूलाई राम्रो प्रेजेन्टेसन गरेको छन् त्यसले गर्दाखेरि यस्तै तरिकाले अगाडि बढिरह्यो भने गीत सङ्गीतमा भविष्य उज्जवल देखिरहेको छु मैले हिरो हिरोइनको. राजकुमारजी अहिले पछिल्लो समयमा एकदमै धेरै व्यस्त हुनुहुन्छ होइन तपाईँ जस्तो म्युजिक भिडियो मेकिङको लागि चाहिँ आजभोलि कसलाई राख्ने त भन्दाखेरि कसलाई गर्न दिने त भन्दा चाहिँ तपाईँको नाम आउन थालेको छ आजभोलि होइन अब यो म्युजिक भिडियोको कामलाई चाहिँ तपाईँले कहिलेतिरबाट चाहिँ हात हाल्न थाल्नुभयो. मेरो चाहिँ धेरै नै भयो तर मैले बिचमा 2 वर्ष यता चाहिँ खासै काम गरेको छैन होइन भन्दाखेरि म आफ्नै प्रब्लमले गर्दाखेरि मैले खासै काम गरेको छैन 2 वर्ष यता चाहिँ यो बिचमा आफ्नै प्रब्लमहरू थियो त्योभन्दा अगाडि एकदम धेरै लाइक धेरै भिडियोहरू गर्थेँ म महिनामा म आफै एज अ डाइरेक्सन आफै एडिटिङ गर्ने हुनाले अरूभन्दा अलिक धेरै बिजी जस्तो देखिन्थेँ अहिले पछिल्लो समय चाहिँ खासै धेरै त्यति धेरै काम गरेको छैन. किन हो त्यसको रिजन पनि होला नि त आफ्नै प्रब्लम छ त्यो बिचमा एकदम लाइक अब यो प्रब्लम भन्ने बित्तिकै छ नि जोड छ है अब म ढुक्कसँग तपाईँको स्टाटस पनि आएको थियो होइन मृत्यु समथिङ यस्तै यस्तैकै थियो होइन अलिक डिप्रेस टाइपको थियो तपाईँको त्यो पोस्ट पनि र एकैछिनमा तपाईँले डिलिट पनि गर्नुभयो त्यो लाइक भन्न नहुने प्रब्लमहरू हुन्छ होइन म बिचमा चाहिँ लाइक म इन्डस्ट्रीमा यति धेरै खटिएर इन्डस्ट्रीको लागि यति धेरै गर्छु भनेर आएको मान्छे हो तर बिचमा थुप्रै यहाँ यति धेरै महासागर छ होइन जस्तो तपाईँको लागि भन्नुभयो भाइरल भएर आउनुभयो उहाँ भोलि हराउनु होला कि रहनु होला कि नरहनु होला होइन सीमित छ नि त अहिले एकदम सीमित भन्दा नि यति ठुलो महासागर छ यहाँ होइन यो महासागरभित्र को कति बेला कहाँ के हुन्छ भन्ने थाहा हुँदैन क्या त्यो बिचमा म आफै म यो इन्डस्ट्रीले मलाई डिप्रेसनमा पुऱ्यायो भन्ने त होइन तर कस्तो हुन्छ भन्दाखेरि यति
यति धेरै कम्पिटिसन छ होइन, यति धेरै कम्पिटिसन छ नेपोटिजम हरेक कुराहरू छ क्या होइन। अनि यो कुराहरूलाई चाहिँ लाइक मलाई कस्तो लाग्छ भन्दाखेरि म यति धेरै इन्डस्ट्रीको लागि म गर्छु होइन भनेर आएको हो, तर बिचमा थुप्रै कुराहरू मलाई त के लाग्छ भने म छु जहाँ जो जुन फिल्डमा छु मेरो छोराछोरी मेरो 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 आफ्नो मान्छेहरू कोही पनि नहोस् जस्तो लाग्छ क्या मलाई चाहिँ, किनकि म मलाई त्यो फिल भइसक्यो क्या होइन। म जसरी आएँ होइन, किनकि यो फिल्ड बाहेक मैले अरू काम त गर्न सक्दिनँ नि त होइन, किनकि मेरो क्षमता भनेको यसमा छ। तर मलाई के लाग्छ भने मैले भोलि छोराछोरी जन्माएँ भने इभन मेरो भाइ बहिनीहरू पनि कोही पनि नहोस् जस्तो मलाई लाग्छ क्या। स्टाटस राखेर समस्याको समाधान हुन्छ जस्तो लाग्छ, त्यो त लाग्दैन। यस्तो अब कति कुराहरू कस्तो हुन्छ भने अब कहिलेकाहीँ एउटा मन भुलाउने बाटो लाइक आफ्नो कुरा सुनिदिने कोही नभइसकेपछि एउटा साथी सोसियल मिडिया चाहिँ म एउटा साथीको रूपमा लिन्थेँ होइन, तर त्यो पछि चाहिँ त्यो पनि गलत रहेछ भन्ने फिल चाहिँ भयो। त्यो मध्येमा एक अभागी चाहिँ म नेत्र दाईलाई पनि भन्छु, स्टेटस लेख्दिनँ त्यसरी। त्यो पक्कै पनि हो, गीत सङ्गीतको यात्रा लगभग 2 दशक पुगिसक्दा यति धेरै मेहनत काम गरिरहँदाखेरि पनि त्यो एउटा मान्छेको अपेक्षाकृत सफलता हुन्छ नि त्यो वास्तवमा प्राप्त मसँग छैन। मैले पनि 20 वर्ष किसिममा रहे पनि बिचमा धेरै समय ग्याफिङ चाहिँ भयो मेरो, म 1.5-2 वर्ष मात्रै भयो अलिकति चलायमान भनेको, अलिकति सक्रिय भनेको, तपाईँहरूले माया गरिदिनु भएको छ, साथ दिनुभएको छ। तर मलाई चाहिँ मैले आफूले आफूलाई कसरी सम्झाउन थालिसकेँ भने समुद्रमा हामी गए पनि हामीले जत्रो भाँडा लिएर जान्छौँ नि पानी आउने त्यति नवाखिर, हामीले जति लिएर आएका छौँ त्योभन्दा धेरै प्राप्त गर्दैनौँ भन्ने कुरा जब बुझेँ नि मैले, मलाई पनि त्यस्तै लाग्थ्यो भाइले भने जस्तै होइन, अत्यन्तै त्यो प्रकारका कुराहरू मनमा खेल्थेँ। तर म त्यो आफूले आफैसँग राखेर त्यो व्यक्त चाहिँ गरिनँ, कहिलेकाहीँ मैले पनि त्यस्तै यसरी सन्यास टाइपको लेखाएको थिएँ। अनि त्यसले गर्दाखेरि कर्म गरौँ, अहिले चाहिँ के लाग्छ भने म जिन्दगी सकाउँछु म सकिन्छु यस्तो गर्छु भन्दा पनि म बाँच्नुपर्छ, म बाँचेर मेहनत गरेपछि त्यो सफलता कुनै दिन रहन सक्छ, नभए पनि जे जति जस्तो भइरहेको छ त्यसमा चाहिँ सन्तुष्ट हुनुपर्छ भन्ने कुरा मनन गरेर त्यसरी अगाडि बढिरहेको छु। जस्तो आशिषी र रेणुका होइन, यहाँ दुईजनाको पनि त भर्खर सुरुवात भइरहेको छ इन्डस्ट्रीमा, कस्तो हुन्छ भनेपछि इन्डस्ट्री अहिले कम्पिटिसन छ, कसले कसलाई राख्ने कसले कसलाई छान्ने भन्ने छ होइन। जस्तो एउटा सपना बुनेर तपाईँहरू यो इन्डस्ट्रीमा लाग्नु भएको छ नि त, भोलि म पनि कतै हराउने हो कि अथवा मैले यत्रो सपना बोकेर यो इन्डस्ट्रीमा लागेको छु भोलि, जस्तो कति कलाकारहरू त हामीले बाहिर गएको विदेशतिर गएको पनि हामीले देखिरहेको छौँ होइन, भोलि हामीले पनि त्यही बाटो रोज्नुपर्ने हो कि भन्ने टाइपको कुराहरू चाहिँ कतिको आउँछ दिमागमा? अब त्यो चाहिँ त्यो पनि एक हिसाबले ठिकै हो होइन, अब आफूले मेहनत गर्ने हो होइन, जतिसम्म सकिन्छ आफूले मेहनत गर्ने, आफ्नो ठाउँबाट बेस्ट दिने, आफ्नो ठाउँबाट बेस्ट दिने, त्यही नै हो अब आफूले जतिसक्दो मेहनत गर्छु, अब भयो भने ठिकै छ भएन भने पनि। आफू लागिसक्दा चाहिँ यो इन्डस्ट्री साँच्चीकै गाह्रो रहेछ भन्ने महसुस गर्नुभयो कि गर्नु भएन तपाईँले? अहिलेसम्म चाहिँ मैले महसुस गर्नै पाएको छैन कि राम्रोसँग, अब त्यति खासै धेरै काम पनि गरेको छैन, भर्खर स्टार्टिङ हो नि त मेरो, त्यही भएर खासै महसुसै गर्न पाएँ। हजुर हजुर, मेरो चाहिँ फर्स्ट त्यहीँबाट भएको हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दाई, अनि हाम्रो यस गीतमा जोडाउने हाम्रो आदरणीय दाई हाम्रो नेत्र दाईलाई पनि धेरै धेरै धन्यवाद, उहाँले गर्दा नै म यो यति राम्रो टिमसँग म जोडिन पाएँ, त्यसको लागि त म भाग्यमानी नै ठान्दछु। त्यही नै हजुरलाई पनि तपाईँको होइन त्यस्तो भन्नु होइन।